सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको दोस्रो दिन प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रम परम्परागत रहेको निष्कर्ष निकालेको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सरकारले ल्याएको नीति तथा कार्यक्रम परम्परागत नेपालको चुनौती सम्बोधन गर्ने प्रकारको नभएको भन्दै संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। नोभल कोरोना भाइरस कोभिड-19ले जुन आक्रान्त पारेको छ र नेपालमा पनि यसको दिनानुदिन सङ्क्रमणको सङ्ख्या बढिरहेको छ र यसको रोकथाम नियन्त्रण र समुचित उपचारका लागि सरकार चाहिँ नि गम्भीर भएको देखिएन। सरकारले चाहिँ नि अब नीति र कार्यक्रम एउटा परम्पराको रूपमा परम्परागत रूपमै ल्याएको छ र अहिलेको जुन चुनौती हो तत्कालीन चुनौती हो यो चुनौतीलाई सम्बोधन गर्ने खालको राष्ट्रको रक्षा गर्ने जनताको रक्षा गर्ने जनतालाई सुरक्षा गर्ने जनतालाई चाहिँ विश्वास दिलाउने खालको चाहिँ नीति र कार्यक्रम रहेन। बैठकले गरिबीको रेखा मुनि रहेका जनतालाई खाद्यान्न लगायत नगद नै राहत दिनुपर्ने माग पनि गरेको छ। सरकारले जनताको उपचार खाद्यान्न लगायतका राहत प्याकेज ल्याउन नसकेको संसदीय दलका मुख्य सचेतक बालकृष्ण खाँडले जानकारी दिए। विदेशमा रहेका लाखौँ लाख नेपालीहरू त्यो महाविपदको बेलामा अब त्यहाँ बेरोजगार भएर चाहिँ नेपाल आउन चाहन्छन् र एउटा नेपाली नागरिकलाई आपद विपदको बेलामा म आफ्नो मातृभूमि फर्किन्छु नेपाल फर्किन्छु भने राज्यले त्यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसबाट सङ्क्रमण सर्ने चाहिने सम्भावना छ भने सङ्क्रमण फैलिने चाहिने खतरा छ भने त्यहाँ क्वारेन्टाइन चाहिने ठुलो सङ्ख्यामा चाहिने उचित गुणस्तरको क्वारेन्टाइन बनाउन सरकारले चाहिँ बजेट निर्धारण गर्नु पऱ्यो। सरकारले चाहिँ रकम त्यसमा चाहिने विनियोजन गर्नु पऱ्यो र क्वारेन्टाइनहरू बनाउने आइसोलेसन वार्डहरू थपेर लाने र परीक्षणको चाहिने दायरा बडा लिएर जाने र क्वारेन्टाइनमा राख्ने गरी चाहिने विदेशबाट चाहिने नेपाली नागरिकलाई नेपाल आउन चाहनेलाई त्यहाँ चाहिने बडो चाहिने विचण्डी परेकाहरूलाई ल्याउनु जरुरी छ र सरकार यसमा चाहिँ संवेदनशील हुन सकेन। विदेश मालपत्र रहेका नेपालीहरूलाई तत्काल स्वदेश ल्याउन पनि काङ्ग्रेसले माग गरेको छ। नेपालमा आवश्यक मापदण्ड पुरा गरी आवश्यक क्वारेन्टाइन र स्वास्थ्य उपचार गर्ने व्यवस्था समेत गरेर विदेशमा रहेका नेपालीहरूलाई छिट्टो नेपाल ल्याउनु पर्ने काङ्ग्रेसको निष्कर्ष छ। काङ्ग्रेस संसदीय दलको बैठकले नेपाली भूमिमा भारतले सडक बनाएको विषयमा तत्काल भारतसँग वार्ता गरी नेपाली भूमि फिर्ताको लागि पहल गर्न पनि सरकारसँग माग गरेको छ। संघीय संसदको संयुक्त बैठकमा शुक्रबार प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रममाथि आइतबारदेखि संसदमा छलफल गर्ने तयारी गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले काठमाडौँ।